सम्पूर्ण दर्शकहरुलाई नमस्कार। आज म तपाईहरु माझमा चाहिँ यो घाँस काट्ने ब्रश कटर मेसिनको विषयमा यो एउटा छोटो भिडियो लिएर आएको छु। यो भिडियो अति नै जानकारीमूलक हुनेछ, त्यसले गर्दाखेरि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। विशेष गरेर यो ब्रश कटर मेसिन चाहिँ दुई किसिमको इन्जिनमा चाहिँ मार्केटमा उपलब्ध छ। एउटा 4 स्टोक इन्जिन र एउटा 2 स्टोक इन्जिन। मैले प्रयोग गरिरहेको भनेको चाहिँ यो 4 स्टोक इन्जिन हो र यो विशेष गरेर चाइनामा बनेको वुडम्यान भन्ने ब्रान्डको चाहिँ यो जुन 4 स्टोक ब्रश कटर मेसिन मैले प्रयोग गरिरहेको छु। र यो जुन अगाडि देखिराख्नु भएको छ यसको चाहिँ यो एस्केलेटर हो। यसलाई चाहिँ दाब्नु बित्तिकै जुन तलको ब्लेड चाहिँ घुम्न थाल्छ अनि त्यही एस्केलेटर दाबेपछि घाँसहरू चाहिँ काट्ने गर्छ अथवा दुबोहरू काट्ने गर्छ। र विशेष गरेर म तपाईँलाई चाहिँ 2 स्टोक इन्जिन र 4 स्टोक इन्जिनको विषयमा चाहिँ भिन्नता भन्नुपर्दाखेरि जुन 2 स्टोक इन्जिन भनेको चाहिँ एकदमै बढी आवाज गर्छ र त्यसमा चाहिँ मोबिल र टुटी मोबिल र पेट्रोल चाहिँ एउटै कन्टेनरमा राख्नुपर्ने भएको हुनाले यो धुवाँ पनि बढी फाल्छ र यसको आवाज पनि एकदमै बढी आउँछ र यसले चाहिँ भाइब्रेसन एकदमै बढी गर्छ र साउन्ड पोल्युसन पनि एकदमै बढी भएको मैले महसुस गरेँ। त्यसले गर्दाखेरि यो 4 स्टोक इन्जिन नै मैले चाहिँ तपाईँलाई चाहिँ रेकमेन्ड गर्छु, किनभने यो एकदम स्मुथ छ, यसको साउन्ड पनि कम्ती छ, यसको भाइब्रेसन पनि हुँदैन भने पनि हुन्छ। र यो मैले चाहिँ बिफोर ग्रास कट गर्दाको जुन भिडियो तपाईँलाई देखाइरहेको छु र काटिसकेपछि देखाइरहेको छु, यो चाहिँ एकदम स्मुथ किसिमले चाहिँ यो घाँसहरू काट्छ। यसले 4 स्टोक इन्जिनले काट्न त 2 स्टोक इन्जिनले नि काट्छ, तर त्यो 2 स्टोक इन्जिनभन्दा 4 स्टोक इन्जिन चाहिँ तपाईँलाई प्रयोग गर्न सहज हुन्छ र तपाईँलाई थकान कम्ती हुन्छ। प्रयोग गर्ने तरिका पनि दुई किसिमको हुन्छ, एउटा पछाडि भिरेर र एउटा चाहिँ साइडमा साइड ब्याग भिरे जस्तो गरेर गर्ने। तर तपाईँलाई म के रेकमेन्ड गर्छु भने पछाडि भिर्ने खालकै लिनुहोस्, किनभने तपाईँको जुन यो मेसिनको लोड चाहिँ तपाईँको दुईटै काँधले चाहिँ बोक्ने हुनाले तपाईँलाई चाहिँ थकान कम हुन्छ पछाडि भिर्ने। यदि साइड ब्याग टाइपको लिनु हो भने तपाईँको एउटा काँधलाई मात्रै बढी भार पर्ने हुन्छ, एकदमै तपाईँको चाहिँ काँधलाई थकान महसुस हुनेछ। त्यसले गर्दाखेरि आजको यो भिडियो पक्कै पनि एकदमै जानकारीमूलक लाग्यो होला भन्ने मैले आशा गरेको छु। यो काटिसकेको जुन भिडियो हो कति राम्रो गरी काटेको छ, अहिलेको तपाईँले चाहिँ देखिहाल्नुभयो काट्दै गर्दा कति धेरै चाहिँ यो घाँसहरू थियो त्यसमा। विशेष गरी अहिले म्यानुअली ठुल्ठुलो गार्डन भएको ठाउँमा चाहिँ घाँस काट्न अति नै गाह्रो बर्खाको बेला। त्यसले गर्दाखेरि यो मेसिन चाहिँ मैले किनेको। तपाईँको गार्डन एउटै लेभलको छैन, अप डाउन छ भने चाहिँ यो ब्रस कटर नै एकदम उपयुक्त हुन्छ। यदि एकदम समथल ढुङ्गा नभएको ठाउँ छ भने त तपाईँले धेरै अरू राम्रो राम्रो मेसिनहरू पनि बजारमा पाउनु सक्नुहुनेछ। र मूल्यको हिसाबमा चाहिँ कुरा गर्ने हो भने 2 स्टोकभन्दा 4 स्टोक इन्जिन चाहिँ अभियसली महँगो छ, डबल नै महँगो पर्छ। तर महँगो भए तापनि तपाईँले चाहिँ जुन प्रयोग गर्ने बेलामा पेट्रोल कन्जम्सनको हिसाबले तपाईँलाई आफ्नोलाई चलाउनलाई चाहिँ जुन अब आफ्नो शरीरको लागि थकान कम होस् भन्नको लागि चाहिँ तपाईँले 4 स्टोक इन्जिन नै लिनुभयो भने एकदमै बेटर भन्न चाहन्छु। र आजको भिडियो पक्कै पनि जानकारीमूलक भयो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँ मेरो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै साइडमा भएको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यो बेल आइकन थिचिदिनु हो भने आगामी दिनमा यस्तै किसिमको चाहिँ जानकारीमूलक भिडियोहरू बनाउँदाखेरि सबभन्दा पहिला नोटिफिकेसन तपाईँलाई नै आउनेछ भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।